वेयर एन्ड हाउ टु स्टार्ट लर्निङ। नमस्ते साथीहरू, यदि तपाईँ पनि इङ्ग्लिस कहाँबाट र कसरी सिक्ने भनेर खोज्दै हुनुहुन्छ भने यो भिडियो तपाईँको लागि उपयुक्त हुन सक्छ। साथीहरू, यो भिडियोमा म तपाईँलाई बताउनेछु इङ्ग्लिस कहाँबाट र कसरी सिक्ने। गेट स्टार्टेड। साथीहरू, इङ्ग्लिस कहाँबाट र कसरी सिक्ने, किन सिक्ने, त्योभन्दा पहिले एउटा सवाल आउँछ, इङ्ग्लिस किन सिक्ने त साथीहरू, यो तपाईँ सम्पूर्णलाई थाहा भएकै कुरा हो। इङ्ग्लिस हामीलाई धेरै क्षेत्रमा काम लाग्ने गर्दछ। तपाईँको जागिरमा, तपाईँको इन्टरनेसनल कम्युनिकेसनमा, तपाईँ कहीँ पनि ट्राभलिङ गर्दै हुनुहुन्छ भने तपाईँको ट्राभलिङमा, जब इटिसी इटिसी तपाईँको धेरै ठाउँमा साथीहरू तपाईँको जब अथवा कुनै पनि कामको लागि तपाईँलाई इङ्ग्लिस ल्याङ्ग्वेज काम लाग्छ। साथीहरू, तपाईँको इङ्ग्लिस ल्याङ्ग्वेज जुनसुकै पनि क्षेत्रमा काम लाग्ने ल्याङ्ग्वेज हो। तर इङ्ग्लिस बोल्न सकिँदैन, इङ्ग्लिस बुझ्न सकिँदैन, लेख्न सकिँदैन र कसरी इङ्ग्लिस सिक्ने त, कहाँबाट सिक्ने त, यी धेरै प्रश्नहरू आउँछन्। यो सम्पूर्ण प्रश्नको उत्तर म आज तपाईँलाई यो भिडियोमा दिनेछु। साथीहरू, यसपछि तपाईँले कुनै पनि भिडियो हेर्ने त्यति जरुरत छैन। तपाईँ इङ्ग्लिस क्लासको भिडियोहरू हेर्न सक्नुहुन्छ, तर यस्तो कहाँबाट र कसरी सिक्ने हेर्न तपाईँलाई जरुरत छैन। यो भिडियोपछि तपाईँलाई म सम्पूर्ण जानकारी दिनेछु। साथीहरू, सामान्यतया भन्ने हो भने इङ्ग्लिसको 3वटा लेभलहरू हुन्छ। त तपाईँले कहाँबाट इङ्ग्लिस सिक्ने, त्यसको उत्तर यही नै हो। तपाईँले आफ्नो लेभल पत्ता लगाउनु। 3वटा लेभल हुन्छ साथीहरू, बेसिक, इन्टरमिडिएट एन्ड एडभान्स। साथीहरू, बेसिकमा तपाईँले कुनै कुराहरू सिक्नुपर्ने हुन्छ, इन्टरमिडिएटमा सिक्नुपर्ने हुन्छ र एडभान्समा पनि तपाईँले एकदमै राम्रो खालको कुराहरू सिक्नुपर्ने हुन्छ। साथीहरू, बेसिकमा के सिक्ने, इन्टरमिडिएटमा के सिक्ने र एडभान्समा के सिक्ने, आउनुहोस् म तपाईँलाई बताउँछु। त ध्यानले सुन्नु होला साथीहरू। बेसिकमा तपाईँले सिक्नुपर्छ सामान्य वर्ड मिनिङहरू, सामान्य डेली स्पिकिङ इङ्ग्लिसहरू, तपाईँले इङ्ग्लिसका सेन्टेन्सहरू तपाईँले सिक्नुपर्छ साथीहरू। र बेसिकमा तपाईँले सिक्नुपर्छ दिनदिनै प्रयोग हुने शब्दावली, तिनका इङ्ग्लिसमा मिनिङ, वर्ड मिनिङहरू तपाईँले सिक्नुपर्छ र केही ग्रामरका रुलहरू तपाईँले थाहा हुनुपर्छ। के यस साथीहरू, सामान्य तपाईँले चाहनुहुन्छ भने एउटा डेली स्पिकिङको बुक किन्न सक्नुहुन्छ र अरू पनि तपाईँले थुप्रै रिसोर्सेसहरूबाट पढ्न सक्नुहुन्छ। अनि त्यसै गरी आउँछ अर्को जुन छ हाम्रो इन्टरमिडिएट। त साथीहरू, इन्टरमिडिएटमा तपाईँले धेरै कुरा सिक्नुपर्ने हुन्छ। त साथीहरू, तपाईँले इन्टरमिडिएटमा सिक्नुपर्छ तपाईँले इङ्ग्लिसमा बोल्ने, इङ्ग्लिसमा सोच्ने र इङ्ग्लिसमै भन्ने, यस्तो कुराहरू तपाईँले सिक्नुपर्छ हामीले इन्टरमिडिएट लेभलमा। तपाईँले साथीहरू यसको लागि तपाईँ इङ्ग्लिस कार्टुनहरू हेरेर, इङ्ग्लिस सङ्ग्स, मुभिज अथवा इटिसी धेरै कुराहरू हेरेर तपाईँले इङ्ग्लिस त्यहाँबाट कसरी बुझ्न सकिन्छ तपाईँले बिस्तारै बुझ्नुहुन्छ के साथीहरू। त्यहाँबाट तपाईँले इङ्ग्लिस प्रशस्त सिक्नुहुन्छ र सब्जेक्ट, भर्ब, एग्रिमेन्ट र त्यस्ता विभिन्न ग्रामरका रुलहरू पनि तपाईँलाई थाहा हुनुपर्छ। त्यसै गरी साथीहरू, तपाईँ यदि इङ्ग्लिसका यस्तो कुराहरूबारे एउटा डिटेलिङ भिडियो हेर्न चाहनुहुन्छ भने मेरो यो वाला भिडियो हेर्न सक्नुहुन्छ। यसको लिङ्क एकदमै तपाईँले डिस्क्रिप्सनमा पाइनेछ र कमेन्ट बक्समा पनि त्यसको म राखिदिनेछु। तपाईँले त्यहाँबाट मजाले त्यो भिडियो हेरेर इङ्ग्लिसको बारेमा, इङ्ग्लिस ल्याङ्ग्वेजको कसरी सिकिन्छ त्यो एकदमै डिटेलिङमा हेर्न सक्नुहुन्छ साथीहरू। त्यसमा मैले पुरै निचोड बताइदिएको छु। अनि साथीहरू, जुन हाम्रो अर्को कुरा छ त्यो एडभान्स लेभल। एडभान्स लेभलमा तपाईँले आउँछ साथीहरू एकदमै क्लियरली इङ्ग्लिस स्पिकिङ गर्न, तपाईँले इङ्ग्लिस एकदमै राम्ररी बुझ्नुपर्छ। त्यहाँ साथीहरू तपाईँले इङ्ग्लिसको हरेक वर्ड मिनिङहरू थाहा हुनुपर्छ जुन डेली लाइफमा प्रयोग हुन्छन्, होइन कि तपाईँले पुरै थाहा हुनु पर्दैन। तपाईँले डेली लाइफमा प्रयोग हुने र केही त्यस्ता अफिसियल एन्ड धेरै कुराहरू तपाईँलाई थाहा हुनु नै पर्छ साथीहरू। अनि त्यसै गरी तपाईँले फ्लुएन्टली बोल्नुपर्छ, तपाईँले अड्किएर बोल्नु हुँदैन साथीहरू, फ्लुएन्सली। त्यसको लागि तपाईँले डेली प्र्याक्टिस गर्नुपर्छ, डेली तपाईँले इङ्ग्लिसको प्र्याक्टिस गर्नुपर्छ साथीहरू, ल्याङ्ग्वेजको। अब यी रुलहरू त मैले यो भिडियोमा बताएको छु, तपाईँले त्यहाँबाट हेर्न सक्नु नै हुन्छ, त्यो मैले अब भन्नु पर्दैन। अनि साथीहरू, कुरा आउँछ स्तर कसरी पत्ता लगाउने त, आफ्नो लेभल कसरी चुज गर्ने त साथीहरू। लेभल चुज गर्नको लागि म तपाईँलाई के सिम्पल स्टेप्सहरू बताउँछु साथी। त्यहाँबाट तपाईँले आफ्नो लेभल पत्ता लगाउनुहुन्छ साथीहरू। म 3वटा कुराहरू बताउँछु। साथीहरू, नम्बर 1मा रहेको छ लिसनिङ एन्ड अन्डरस्ट्यान्डिङ टेस्ट। यसमा तपाईँले कुनै अडियो सुन्नुहोस्, कुनै कार्टुन भिडियो हेर्नुहोस् 2 देखि 3 मिनटको, र त्यहाँबाट तपाईँले कति बुझ्नुभयो त त्यो हेर्नुहोस्। यदि तपाईँले सामान्य वर्डहरू मात्रै बुझ्नु हुनुहुन्छ भने, जस्तै गुड मर्निङ, यस्तो वर्डहरू तपाईँ बुझ्दै हुनुहुन्छ भने त्यो तपाईँको बेसिक लेभल हो। जस्तै तपाईँले वेयर आर यु गोइङ, यस्ता सिम्पल बुझ्दै हुनुहुन्छ भने त्यो तपाईँको बेसिक लेभल हुनसक्छ साथीहरू। अनि त्यसै गरी यदि तपाईँ त्यसमा सामान्य सेन्टेन्सहरू बुझ्न सक्नुहुन्छ, तपाईँलाई मेन घटना थाहा छ, मेन घटना आखिर के हो त त्यो मात्रै थाहा छ, र तपाईँले हरेक पोइन्ट थाहा छैन भने त्यो तपाईँको इन्टरमिडिएट लेभल हो। र तपाईँले हरेक घटना थाहा छ, हरेक घटनामा के भनिएको छ, के भएको छ र कुन ठाउँमा कस्तो छ, हरेक
कुरा तपाईँले थाहा छ पुरै डिटेलमा तपाईँ अब भन्न सक्नुहुन्छ भने त्यो तपाईँको एडभान्स लेभल हुनसक्छ साथीहरू र त्यहाँ तपाईँले आफ्नो स्तर पत्ता लगाउन सक्नुहुन्छ। अनि त्यसै गरी हाम्रो नेक्स्ट पोइन्ट छ स्पिकिङ टेस्ट। त्यहाँ तपाईँले आफ्नो बोलेर हिँड्न सक्नुहुन्छ, जस्तै माई डेली रुटिनको बारेमा, अनि त्यसै गरी विभिन्न कि कुनैको कुराको बारेमा अबाउट नेपाल, अबाउट एटिसी अन्य कन्ट्रीहरूको बारेमा भनेर आफ्नो बारेमा भनेर तपाईँले आफ्नो स्पिकिङ टेस्ट गर्न सक्नुहुन्छ। यदि तपाईँ अट्की अलिअलि मात्र भन्न लानुहुन्छ भने तपाईँको त्यो बेसिक लेभल हो र तपाईँ मेन घटनालाई भन्दै हुनुहुन्छ सर्ट सेन्टेन्सहरूको प्रयोग गरेर भने त्यो तपाईँको इन्टरमिडिएट लेभल हुनसक्छ र तपाईँ एकदमै फ्लुएन्सली बिना अट्की एकदम हरेक ग्रामेटिकल्ली पनि पर्फेक्ट भन्दै हुनुहुन्छ भने त्यो तपाईँको साथीहरू एडभान्स लेभल हुनसक्छ र यसरी तपाईँले आफ्नो लेभलको स्तर त पत्ता लगाउन सक्नुहुन्छ। अनि त्यसै गरी अर्को हाम्रो थर्ड पोइन्ट रहेको छ रिडिङ एन्ड राइटिङ टेस्ट। त्यहाँ तपाईँले पढेर लेखेर पनि यस्तै अगाडिका दिए जस्तै रुलहरूबाट आफ्नो त्यो लेभल पत्ता लगाउन सक्नुहुन्छ साथीहरू। अनि लेभल पत्ता लगाइसकेपछि सिक्ने कसरी त बेसिकमा कसरी सिक्ने, इन्टरमिडिएटमा कसरी सिक्ने र एडभान्समा कसरी सिक्ने त यो पनि जानौँ। र साथीहरू बेसिकमा तपाईँले के सिक्नुपर्छ त्यो त मैले अगाडि बताएँ, तर कुन रिसोर्सेसबाट सिक्नुहुन्छ। बेसिकमा तपाईँले सिक्न सक्नुहुन्छ साथीहरू कुनै ग्रामरको बुकबाट, कुनै वर्ड मिनिङको बुकबाट र सब्जेक्ट भर्ब एग्रिमेन्टलाई सिकेर अनि डेली स्पिकिङ इङ्ग्लिस बुकको युज गरेर तपाईँले बेसिकमा सिक्नुपर्छ। अनि साथीहरू एडभान्समा तपाईँले धेरै कुराहरू सिक्नुपर्छ। त्योभन्दा पहिले इन्टरमिडिएटमा जानुहोस्। इन्टरमिडिएटमा तपाईँले विभिन्न कार्टुनहरू हेरेर, विभिन्न अडियोहरू सुनेर, विभिन्न त्यस्ता मुभी अथवा सङहरू सुनेर त्यहाँबाट बुझ्ने कोसिस गर्ने, आफूले जति हुन्छ बुझ्ने कोसिस गर्ने। अनि सुरुमा बुझिँदैन भने बिस्तारै पछि तपाईँलाई एकदमै बुझिँदै जान्छ। अनि साथीहरू यसरी तपाईँले आफ्नो इन्टरमिडिएटलाई स्ट्रङ बनाउन सक्नुहुन्छ। तपाईँले आफ्नो फ्रेन्डसिप बनाउनुहोस् जुन इङ्ग्लिस बोल्छन्, आफ्नो टिचरहरूसित इङ्ग्लिस बोल्नुहोस्, फ्रेन्डसित इङ्ग्लिस बोल्नुहोस्, इङ्ग्लिसमै टाकिङ गर्नुहोस् कि साथीहरू। र तपाईँ अड्किन लानुहुन्छ भने डेली प्र्याक्टिस गर्नुहोस्। यो सम्पूर्ण कुरा मैले तपाईँलाई यो भिडियोमा बताएको छु कि इङ्ग्लिसमा प्र्याक्टिस कसरी भन्ने त आखिर इङ्ग्लिसमा कसरी बोल्ने, इङ्ग्लिसमा अड्किनुहुन्छ भने त्यो कसरी राम्रो हुन्छ त्यसको तपाईँले टेन्सन नलिनुहोस्, तपाईँको हरेक प्रब्लमको सोल्युसन यहाँ छ। अनि साथीहरू त्यसै गरी तपाईँले एडभान्समा सिक्नुपर्छ विभिन्न नयाँ कुराहरू, विभिन्न हाइली वर्ड मिनिङ र ग्रामेटिकल्ली पर्फेक्ट फ्लुएन्सी स्पिकिङ तपाईँले एकदमै नअड्केर बोल्न सक्नुपर्छ। अनि त्यहाँ तपाईँले लेख्नमा पनि एकदमै ग्रामेटिकल्ली पर्फेक्ट हुनुपर्छ साथीहरू। र अन्य पनि धेरै कुराहरू तपाईँले बुझ्नु इङ्ग्लिस पर्छ। र यी सम्पूर्ण कुराहरू तपाईँको एउटा मात्र चिजले हुन्छ, त्यो हो प्र्याक्टिस। यदि तपाईँले प्र्याक्टिस गर्नुहुन्छ भने, यदि तपाईँले डेली कन्सिस्टेन्स भएर यो कुराहरू फलो गर्नुहुन्छ भने तपाईँको इङ्ग्लिस एकदमै स्ट्रङ हुनुपर्छ र तपाईँले अरू भिडियो हेर्ने जरुरत छैन साथीहरू। र तपाईँले मेरो यी दुई भिडियोहरू हेर्नुहोला यदि तपाईँ इङ्ग्लिसको बारेमा पर्फेक्टली सिक्न चाहनुहुन्छ भने। अनि त्यसपछि तिनीहरूको लिङ्क त तपाईँलाई थाहा छ। अनि त्यसपछि साथीहरू यदि तपाईँ यी भिडियोहरू हुन्छ भने तपाईँले इङ्ग्लिसमा पर्फेक्ट नै छ। मिलाउन अर्को भिडियोमा, त्यति बेलाको लागि जय नेपाल, टेक केयर, बाई बाई।